नमस्कार आदरणीय मित्रहरु, अस्ति मैले खोले साग को भिडियो हालेको थिएँ अनि एक दुईजना मित्रहरुले चाहिँ यो चाहिँ कसरी बनाउनु हुन्छ भनेर चाहिँ टिप्स चाहियो भन्नुभयो। त्यसको लागि आज तपाईहरुलाई छोटो भिडियो बनाएर के मल हाल्ने, कसरी बनाउने भन्ने बारेमा चाहिँ छोटो जानकारी दिन गइरहेको छु। गर्दा चाहिँ तपाईहरुले घरमा फालिएको एकदमै डुराबेल भाँडोहरू छन् भने अथवा तपाईको काम नलाग्ने बाथटबको भाँडो छ भने तल बाथटबको हो भने तल पानी जानेलाई चाहिँ ताल दिएर अनि जुन माथिको पानी जाने लेभलसम्म चाहिँ तपाईहरुले इँटा राखेर त्यहाँदेखि फलामको जाली राख्ने अनि त्यसपछि चाहिँ खोले सागको डाँकलाई काटेर एक इन्च तल दुब्ने गरेर अनि पानी चाहिँ ड्रेन हुने गरेर बनाउनु भयो भने चाहिँ राम्रो हुन्छ। र यस्तो खालको मेरो जस्तो तपाईहरुले चाहिँ डोठोहरू पाउनुहुन्छ भने यो चाहिँ घामले पनि नखाने पानीले पनि नखाने खालको रबर हो, यो चाहिँ निकै खप्दो रहेछ। गर्दा चाहिँ यदि तपाईँहरूको यस्तो भाँडाकुँडाहरू फालिएको भाँडाकुँडाहरू छन् भने चाहिँ यसलाई पनि त्यही तरिकाले गर्ने, तर तपाईँहरूले चाहिँ यसलाई चाहिँ यसरी पल पारेर पानी ड्रेन हुने चाहिँ बनाउनुपर्छ है। त्यो लेभलसम्म, त्यो पानी ड्रेन हुने लेभलसम्म चाहिँ तपाईँहरूले चाहिँ इँटा राखेर अनि माथि जाली राख्ने, त्यहाँदेखि त्यस पछाडि चाहिँ के अरे त्यो खोले सागको बिउ डाँठलाई चाहिँ त्यो जाली जालीमा चाहिँ छिराइदिने अनि एक इन्च जति तल पानीमा डुब्ने भयो भने चाहिँ त्यहाँबाट चाहिँ फेरि नयाँ खोले साग पराउँछ। त्यहाँदेखि पानी चाहिँ त्यो लेभलसम्म बस्यो भने फेरि माथि बढ्ने खोले साग चाहिँ फेरि माथि पानीभन्दा माथि जान्छ, त्यो गऱ्यो भने चाहिँ हुने रहेछ। तपाईँहरूलाई अर्को इक्जाम्पल, पानीमा मात्रै त्वाइङै छोडिदियो भने चाहिँ यी यस्तो हुन्छ। यी यहाँ मैले त्यो पानी जाने त बनाएको छु तर फेरि त्वाइङै भर्छ, त्यो पानी ड्रेन नभएर चाहिँ त्यस्तो हुन्छ। पानी जानेको चाहिँ फेरि यस्तो पलाउँदै आएको छ। र यसलाई चाहिँ मल के हाल्ने भन्ने कुराहरू चाहिँ तपाईँहरूलाई चाहिँ गर्छ भने नर्मल्ली मैले यो चिकन म्यानुअर हालिदिन्छु। एक मुठी यतिको उसलाई चाहिँ एक मुठी चिकन म्यानुअर त्यो सब्जी टिपिसकेपछि हालिदिन्छु अनि अर्को चाहिँ यो भिटामिन, यो चाहिँ एक कप बराबर तिन कप जति हालिदिन्छु एउटा डोठोमा। के भयो भने चाहिँ त्यसलाई चाहिँ पुग्छ, त्यो हालिदिन्छु अनि त्यसरी चाहिँ खोले साग आफैले बनाउन सकिन्छ। त्यही छ, त्यही हो, तपाईँहरूले चाहिँ पानी ड्रेन गर्न सकेन भने चाहिँ राम्रो नहुँदो रहेछ। इक्जाम्पल तपाईँहरूलाई अघि नै देखाइसकेँ, त्यो रहेछ यो खोले सागको। यो पनि मैले पाँच वर्षपछि बल्ल यतिको सक्सेस भएको हो। र चाहिँ तपाईँहरूले चाहिँ फ्रेस पानी चाहिन्छ यसलाई पनि, आकाशको पानी पनि आफै आइराखेको हुन्छ अनि बेला बेला भने तपाईँहरूले चाहिँ फ्रेस पानी चाहिँ हालिदिइराख्नुपर्छ। त्यो गऱ्यो भने है उनीहरूलाई पनि फ्रेस चिज चाहिन्छ, मान्छे जस्तै हो यिनीहरू पनि। अब यिनीहरूलाई सबै न्युट्रिसनहरू पुऱ्याइदियो भने चाहिँ यसले पनि राम्रै हुँदै आउँछन्। गर्दा चाहिँ यो चिकन म्यानुअर हाल्दा चाहिँ तपाईँहरू चाहिँ धेरै त्यो फेरि बनाउने भनेर धेरै हालिदिनु भने चाहिँ फेरि त्यहीले खाइदिन्छ फेरि, र चाहिँ ठिक्क मिलाएर चाहिँ हालिदिनुपर्छ अनि जेस आफैले पनि खोले साग मजाले बनाएर खान सकिन्छ। ल है त, यस्तो छ यसको टिप्स चाहिँ। गर्दा चाहिँ यतापट्टि मेरो साथीको हेर्नुहोस्, त्यही पनि एक्ज्याक्टली मैले गरे जस्तै तरिकाले गरेको हो। अघि मैले भनेको थिएँ नि बाथटबको फालिएको बाथटब चाहिँ एकदम राम्रो हुन्छ, त्योहरूलाई पनि त्यसरी गर्नुभयो भने अच्छा हुन्छ है। ल यति छ के अरे खोले साग बनाउनेको टिप्स चाहिँ।